टाइटल स्पोन्सर मेरो टिभी हेराएको छुट्टै मजा। पावर स्पोन्सर टेक माई नेटवर्क डेडिकेटेड टु कनेक्टिभिटी। प्रिन्टिङ पार्टनर होली प्रेस एन्ड डिजाइन हाउस बाग बजार। मेकअप पार्टनर वी आर सेलुन काँडाघारी। ब्युटी पार्टनर रिजु ब्युटी पार्लर साभेल। फेसन पार्टनर द रेड एप्पल सुन्दारा। सपोर्टेड बाई रियाज म्युजिक स्कुल बानेश्वर। लाइसेम प्याराडाइज एकाडेमी पेप्सिकोला काठमाडौँ। गम्भीर समुद्र सेतु सेकेन्डरी स्कुल ललितपुर। एप्पल इन्टरनेसनल स्कुल तिनकुने काठमाडौँ। बेब्स एकाडेमी एकान्त कुना ललितपुर। भोटिङ पार्टनर प्रभु पे वालेट अब मोबाइलमा। भारी बिसाउने चौतारी जस्तै सुख दुःख बिसाउने गीत सङ्गीत। नमस्ते, म कार्यक्रम प्रस्तुता रोशनी राउल। यहाँहरू हेर्दै हुनुहुन्छ लाइभ टेलिभिजनको रियालिटी सो सिङ्गिङ आइडल कम्पिटिसन, जसलाई टाइटल स्पोन्सर गर्नुभएको छ मेरो टिभी हेराएको छुट्टै मजा। पावर स्पोन्सर टेकमाइन्ड नेटवर्क डेडिकेटेड टु कनेक्टिभिटी र भोटिङ पार्टनर हुनुहुन्छ प्रभु पे। यस सिङ्गिङ आइडल कम्पिटिसनमा विभिन्न ठाउँबाट 100 प्रतिस्पर्धीहरूले आफ्नो प्रस्तुति दिनुभएको थियो अडिसन राउन्डमा, जसबाट केही प्रतिस्पर्धीहरू सिलेक्ट भएर यहाँसम्म पुग्नु भएको छ र उहाँहरू सम्पूर्णलाई धेरै धेरै बधाई साथै आगामी दिनहरूको लागि शुभकामना दिन चाहन्छु। र यस कार्यक्रमका केही नियमहरू पनि रहेका छन्, त्यसको बारेमा म तपाईलाई जानकारी गराउन चाहन्छु। र नियमहरू रहेका छन्, हामीहरूले अडिसन राउन्डबाट छनौट हुनुभएका टप 60 प्रतिस्पर्धीहरूलाई सहभागी गराउनेछौँ। टप 60 प्रतिस्पर्धीहरूलाई हामीले फर्स्ट राउन्डमा 4 समूहमा विभाजन गरी प्रत्येक समूहबाट 3 जना एलिमिनेसन गरी टप 48 लाई लैजानेछौँ। सेकेन्ड राउन्ड, यस राउन्डमा हामीले पुनः 12 जना गरी 4 समूहमा विभाजन गरी प्रत्येक समूहबाट 2 जना एलिमिनेसन गरी टप 40 लाई लैजानेछौँ। थर्ड राउन्ड, पुनः 4 समूहमा 10 जना लगेर प्रत्येक समूहबाट 2 जना एलिमिनेसन गरी टप 32 लाई लैजानेछौँ। फोर्थ राउन्ड, यस राउन्डमा 16 जना गरी 2 समूहमा विभाजन गरी प्रत्येक समूहबाट 4 जनालाई एलिमिनेसन गरी टप 24 लाई अर्को राउन्डमा लैजानेछौँ। फिफ्थ राउन्ड, पुनः 2 समूहमा विभाजन गरी 12 जना गरी 2 जना एलिमिनेसन गरी टप 20 लाई हाम्रो भोटिङ राउन्डमा प्रवेश गराउनेछौँ र भोटिङ राउन्डको आधारमा क्रमशः टप 15, टप 12, टप 10, टप 8, टप 6, टप 4 गरी विनर छान्नेछौँ। दर्शकहरू, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ लाइभ टेलिभिजनको रियालिटी सो सिङ्गिङ आइडल कम्पिटिसन। अब भने म कार्यक्रमतर्फ अगाडि बढ्न चाहन्छु, तर कार्यक्रमतर्फ अगाडि बढ्नुभन्दा पहिला आजको यस कार्यक्रमका जजहरूलाई स्वागत गर्न चाहन्छु। जज हुनुहुन्छ मिति 2018 साल पौष 8 गते ओम बहाल टोल काठमाडौँमा पिता पन्नाकाजी साके र माता ज्ञानदेवी साकेको कोखबाट जन्म लिनुभएका प्रवेशमान साके सानै उमेरबाट आफ्नो बाबु वरिष्ठ गायक पन्नाकाजीज्यूको प्रेरणाबाट साङ्गीतिक क्षेत्रमा लाग्नुभएको थियो। उहाँले आफ्नो साङ्गीतिक यात्रा अगाडि बढाउँदै बीकमसम्मको शैक्षिक योग्यता हासिल गर्नुभएको थियो। उहाँले आफ्नो स्वर रेडियो नेपालमा 2045 सालमा सफल गराउँदै रेकर्ड गराउनु भएको थियो। उहाँको एल्बमहरूमा आँसु कटाई, बाहर बनी, टाइम भोल्युम 1, मेरो मुटु, मनमा हजुर नै, उषा, प्रशंसा, ड्याडी वी मिक्स, साथी मेरो, मैले जानिन जस्ता रहेका छन् भने नेपाल भाषामा लसकुस, कलस रहेका छन्। सौता, निष्ठुरी, अल्लारे, रणभूमि, आवारा, दाग र नेपाल भाषामा मातिन्न, एककालीन, बाला मैजु, ग्याज ग्याजिपी, मनुदु, याका म्याहा जस्ता गीतमा प्लेब्याक सिङ्गरका रूपमा गायन गरिसक्नुभएका कलियुग फिल्म अवार्ड, इमेज अवार्ड, किङ वीरेन्द्र 25औं गद्य आरोहण पदक जस्ता अवार्डबाट सम्मानित भई मिस नेवा, मिस लिटल क्वीन, मिस लिटल नेवा, मिस चिल्ड्रला र नेवा आइडल जस्ता विभिन्न कार्यक्रममा समेत
जजको भूमिका निभाइसक्नु भएको छ। किसी नायमा, मदन म्यान, टेलिसिरियल जस्ता विभिन्न कार्यक्रममा ड्रामा समेत गरिसक्नु भएको छ। साङ्गीतिक यात्राको क्रममा देश विदेशसम्मको भ्रमण समेत गरिसक्नुभएका 2044 साल फागुन 24 गते शान्ति सिद्धि साक्यसँग वैवाहिक जीवनमा बाँधिनुभएका 2 छोरा र 1 छोरीका पिता साङ्गीतिक क्षेत्रका धरोहर वरिष्ठ गायक प्रवेशमान साक्य। आदरणीय वरिष्ठ गायक प्रवेशमान साक्यज्यू र हुनुहुन्छ राजु सिंह। मिति 2024 साल मङ्सिर 13 गते काठमाडौँको पुतली सडकमा पिता भगत सिंह र माता नानी छोरी सिंहको कोखबाट जन्म लिनुभएको राजु सिंह सानै उमेरदेखि साङ्गीतिक क्षेत्रमा रुचि राख्नुहुन्थ्यो। उहाँले मास्टर अफ आर्ट्ससँगै सन् 1997 मा इन्डियाको प्रज्ञा सङ्गीत युनिभर्सिटीबाट बी म्युजिक डिप्लोमा, सन् 2000 मा इङ्ल्यान्डको ट्रिनिटी म्युजिक कलेजबाट 8 लेभल डिप्लोमासम्मको शैक्षिक योग्यता हासिल गर्नुभएको छ। आफ्नो साङ्गीतिक यात्रालाई अगाडि बढाउने क्रममा एभरेस्ट शेरटन काठमाडौँमा जाज म्युजिसियनको रूपमा, ज्ञानोदय काठमाडौँमा म्युजिक टिचरको रूपमा, इलाइट काठमाडौँमा म्युजिक टिचरको रूपमा कार्य गर्दै आउनुभएको उहाँले अनुरोध, मित्रता, ठुलनानी, गहना, फेरि तिम्रो याद आयो, बदुल बीच जस्ता विभिन्न एल्बम निकाल्नु भएको छ। उहाँले मालती, कलाकार, छल गर्यो मायाले, हत्यारा, मूर्ख मान्छे, सानो संसार, अरबपति जस्ता थुप्रै फिल्ममा म्युजिक कम्पोजका साथै एनटिभी, कान्तिपुर, इमेज च्यानल, सगरमाथा टिभी, एबिसी टिभी जस्ता थुप्रै एफएम टेलिभिजनमा जिङ्गल, लोगो, आइडीको म्युजिक कम्पोज गर्नुभएको छ। विभिन्न देशको यात्रा गर्दै म्युजिक क्षेत्रमा कार्य गर्ने क्रममा उहाँले प्रेम ध्वज प्रधान, गुलाम अली, आशा भोसले, उदित नारायण, सोनू निगम जस्ता साङ्गीतिक क्षेत्रका अग्रजहरूसँग काम गरिसक्नु भएको छ। बेस्ट चिल्ड्रेन्स सङ म्युजिक कम्पोजर रेडियो नेपाल सन् 2007, बेस्ट म्युजिक कम्पोजर इमेज अवार्ड सन् 2009, बेस्ट म्युजिक डाइरेक्टर विक्रमसम्म 2067, छिन्नलता म्युजिक अवार्ड जस्ता विभिन्न अवार्डबाट सम्मानित र साउथ एसियन सुपरस्टार भोइस अफ टिन एनटिभीमा निर्णायकको भूमिका निभाइसक्नुभएका 2055 साल वैशाख 23 गते रिता सिंहसँग वैवाहिक जीवनमा बाँधिनुभएका सोखिन सिंह र समृद्ध सिंहका पिता, इकोनोमिकका प्राध्यापक र सफल वरिष्ठ सङ्गीतकार राजु सिंह। आदरणीय जज वरिष्ठ सङ्गीतकार राजु सिंहज्यू, नमस्ते। यहाँहरू दुवैजनालाई स्वागत छ। आज हामी पहिलो राउन्डको फर्स्ट एपिसोड लिएर उपस्थित भएका छौँ, जसमा 15 जना प्रतिस्पर्धीहरूले आफ्नो प्रस्तुति राख्नुहुनेछ। त्यसबाट पनि 3 जना प्रतिस्पर्धीहरू एलिमिनेसनमा पर्नुहुनेछ र यसको टुङ्गो भने कार्यक्रमको अन्तिममा लाग्नेछ र यसको जानकारी पनि तपाईँहरूले पाउनु नै हुनेछ। अब भने म प्रस्तुतिहरूतर्फ जानुभन्दा पहिला आजका 15 जना प्रतिस्पर्धीहरूको एकचोटि नाम लिन चाहन्छु है त। आजको प्रतिस्पर्धीहरूको नाम म लिन गइरहेकी छु। आत्मविश्वास हुनुहुन्छ काठमाडौँबाट, अरुण गलान तामाङ हुनुहुन्छ ललितपुरबाट, आशिष तामाङ हुनुहुन्छ काठमाडौँबाट, बुद्ध केरुङ राई हुनुहुन्छ काठमाडौँबाट, अनुष्का थारू हुनुहुन्छ बर्दियाबाट, दिपेश श्रेष्ठ हुनुहुन्छ सिन्धुलीबाट, गोकुल खरेल हुनुहुन्छ झापाबाट, जितबहादुर जिरेल हुनुहुन्छ दोलखाबाट, कपिल सुनार हुनुहुन्छ कैलालीबाट, कौशल बस्नेत हुनुहुन्छ काठमाडौँबाट, मन श्रेष्ठ हुनुहुन्छ मकवानपुरबाट, पवित्र श्रेष्ठ हुनुहुन्छ भक्तपुरबाट, पुरन राई हुनुहुन्छ इलामबाट, राजन खतिवडा हुनुहुन्छ इटहरीबाट भने युक्रेश भण्डारी हुनुहुन्छ काठमाडौँबाट। अब भने म प्रस्तुतितर्फ लाग्न चाहन्छु र आजको पहिलो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ आत्मविश्वास काठमाडौँबाट। हे शम्भो अहिले यहाँ कस्तो दिन आएको छ, मान्छे मरी चारैतिर रुवा बासी छाएको छ। थाहा छैन के हुने हो भविष्यमा, महामारी फैलिएको छ यो हाम्रो विश्वमा। कोरोनाले गर्दा भएछ यहाँ लकडाउन, कोही छैन बाटोमा खाली छ सबै टाउन। सहर छोडी हिँडेछ सबैजना आफ्नो गाउँ। जे सम्भव हामी सबैलाई तिमी बाटो देखाऊ, हामी सबैले आफन्तहरूलाई सम्झाऊ। आफू पनि बाँचौ र अरूलाई पनि बचाऊ, यही हो मानवताको धर्म, यही नै हो हाम्रो कर्म। बाटोमा नडुली प्लिज बसौ आफ्नो घरमा। स्टे होम, स्टे सेफ।
मानिसहरूमा डर र त्रास बढ्दैछ, खाना नपाएर कतिजना भोकै मर्दैछ, हिँडेर नै आफ्नो गन्तव्यतिर बढ्दैछ। त्यही पनि हाम्रो सरकारले यहाँ खै के गर्दैछ? हाम्रो लागि सारा संसारको डाक्टर लड्दैछ, डाक्टरहरूमा नि कोरोना भाइरस सर्दैछ। त्यही पनि आफ्नो ज्यानको माया नगरी दिनरात हाम्रो स्वास्थ्यको लागि उनीहरू खट्दैछ। कति कन्ट्रीमा डाक्टरहरू पनि मर्दैछ। हाम्रो पृथ्वीमा कोभिड-19ले कब्जा गर्दैछ। आँखा रसाउँछ, यो मनसारे बिजाउँछ, किनकि हाम्रो ब्रह्माण्डमा नचाहिँदो घटना घट्दैछ। नचाहिँदो घटना घट्दैछ। थाहा छैन अझ कति मान्छे मर्ने हो। कोभिड-19ले यो पृथ्वीमा के गर्ने हो? भोलि पछि यसको संक्रमण कति बढ्ने हो? तर जेसुकै होस् बाँचुन्जेलसम्म लड्ने हो। यस्तो बेलामा पनि कति गर्छन् भ्रष्टाचार, सुख दिनेको नाममा गर्दछन् यहाँ अत्याचार। आँखामा लाज छैन भनेको लाग्दैन, तर एउटा रिक्वेस्ट छ प्लिज जनतालाई भोकै नमार। दुःख लाग्छ मलाई संसारको हालत देख्दा, हातका पिराको छ मेरो यी शब्दहरू लेख्दा। चाहेर पनि केही गर्न सके छैन मैले, कति धेरै दुःख पाइरहेको छन् यहाँ सबैले। धेरै दुःख पाइरहेको छ सबैले। पोख्दैछु शब्दहरूमा मेरो मनका सारा भावना, सब हाँसी खुसी बाँचो यही छ मेरो चाहना। तर मन दुखिरहेछ देख्दा अरूको त्यो आँसु, खै कहिले आउने होला सबैको मुहारमा हाँसो। र कतिजना यस्तो बेलामा नि फाइदा खोजिरहेछन्, गरिबको नाममा आएको राहत पनि खोसिरहेछन्। इभेन हामीले राहत पाउने हो कहिले भनेर गरिब मान्छेहरू रुँदै यहाँ बसिरहेछन्। राहतको नाममा सोझो जनतालाई लुटिरहेछन्, अरूलाई रुवाएर आफ्नै खुसी रोजिरहेछन्। गरिब जनताको रगत सबैले चुसिरहेछन्, पीडितहरूको आँसु कसले यहाँ बुझिरहेछ? आत्मविश्वासजीको निकै मार्मिक प्रस्तुति हामीले हेरिसकेका छौँ। अब उहाँको यो प्रस्तुतिमा हाम्रो जजहरूको के कस्तो प्रतिक्रिया हुन्छ यो पनि सुनौँ है त। म जज प्रवेशमान साक्ष्यतर्फ लाग्न चाहन्छु। हाम्रो आत्मविश्वासजीको यो प्रस्तुतिलाई के कस्तो प्रतिक्रिया दिन चाहनुहुन्छ? सर्वप्रथम लाइफ ओके टेलिभिजनको जुन यो सिङ्गिङ आइडल हेरिरहनु भएकालाई म गायक प्रवेशमान साक्यको नमस्कार। अहिले यो चाहिँ तपाईँको अहिले सिचुएसन चाहिँ के छ भन्दा जमाना चाहिँ ऱ्यापकै छ। तपाईँको यो आत्मविश्वास भाइले चाहिँ यो काठमाडौँबाट राम्रो गर्नुभएको छ। यसमा चाहिँ मलाई चाहिँ यो गानाहरू छोयो अनि समसामयिक पनि छ, यो कोरोना विषयमा सबै चिज छ यसमा, धेरै राम्रो छ। किप इट अप। थ्याङ्क यू। राजेश सर, हजुरले के भन्न चाहनुहुन्छ त उहाँको अब प्रस्तुतिमा? मैले त आदरणीय वरिष्ठ गायक प्रवेशमानज्यूले मेरो शब्द नै भन्नुभयो। अब यो आरएनबी टाइपको एउटा ऱ्याप गायक हुनुहुन्छ, आत्मविश्वासजीले एकदमै राम्रो तरिकाले गाउनु भएको छ। यो एउटा सबैको एउटा अहिलेको ट्रेन्ड अनुसारको अहिलेको जेनेरेसनको प्रतिनिधित्व पनि गर्नुभएको जस्तो छ। मैले चाहिँ उहाँको भविष्य एकदमै राम्रो उज्जवल देखेको छु। तर अब आउने राउन्डहरूमा कसरी गाउनुहुन्छ भन्ने कुरा चाहिँ अब हाम्रो लागि पनि एउटा खुल्दुलीको विषय बनेको छ। राम्रो गर्नुहोस्, अल द बेस्ट। आत्मविश्वास चाहिँ यहाँले हाम्रो जजहरूले दिनुभएको प्रतिक्रिया सुनिसक्नु भएको छ र आगामी दिनहरूमा यस्तै मिठो प्रस्तुति दिनुहुनेछ भन्ने अपेक्षा पनि गरेकी छु र गुड लक पनि भन्न चाहन्छु है त। अब भने अर्को प्रस्तुतितर्फ लाग्न चाहन्छु। अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ अरुण गलन तामाङ ललितपुरबाट।
अरुण गलानजीको प्रस्तुति पनि हामीले हेरिसकेका छौँ र उहाँको प्रस्तुतिसँगै हामी नाच पनि रहेका थियौँ र अब भने जजको रियाक्ट कस्तो रहन्छ म यो पनि तपाईँलाई देखाउन चाहन्छु। म राजु सरतर्फ लाग्न चाहन्छु, अरुणजीलाई के भन्न चाहनुहुन्छ? अब यो एउटा हाम्रो एकदमै प्रसिद्ध गीत गाउनु भयो र मलाई लाग्छ यो लाइभमा पनि गाउनु भयो, भाइहरूले पनि साथ दिनुभएको छ। तर उहाँको मन्द्रको जुन एउटा चाहिँ एकदमै प्र्याक्टिस गर्नुपर्छ। अलिकति माथिको शब्द चाहिँ स्वरहरू चाहिँ क्लियर छ होइन, तर मन्द्रको स्वरहरू चाहिँ अलिकति उहाँले बुझिएको पनि छैन र अलिकति छ नि उहाँले लो अक्टेभ प्र्याक्टिस गर्नुपर्छ र शब्द उच्चारणलाई पनि अलिकति ध्यान दिनुपर्छ। तर प्रयास राम्रो गर्नुभएको छ। अब उहाँको साङ्गीतिक यात्राको सफलता कामना गर्दछु, तर अलिकति मेहनत चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ। अरुणजी, तपाईँले हाम्रो राजु सरको प्रतिक्रिया सुनिसक्नु भएको छ। उहाँले केही महत्त्वपूर्ण कुराहरू तपाईँलाई दिनुभएको छ, यो कुरालाई ध्यानमा राख्नुहोला। र म प्रवेशमान सरलाई सोध्न चाहन्छु, उहाँको प्रस्तुतिमा के कस्तो प्रतिक्रियाहरू दिन चाहनुहुन्छ? अरुण भाइको चाहिँ के देख्यो भन्दाखेरि यो असाध्यै लोकप्रिय गीत हो, राम थापा दाइले गाउनुभएको। उहाँको एउटा मैले के देखेँ भन्दाखेरि त्यो यसमा चाहिँ यो बाजा चाहिँ धेरै ठुलो भयो होइन, अनि उहाँको चाहिँ भोकल चाहिँ अलि राम्रोसँग क्लियरसँग सुनेन होइन, शब्दहरू पनि क्लियर मैले चाहिँ राम्रोसँग बुझिनँ। अब नेक्स्ट मतलब प्रयासमा चाहिँ उहाँले चाहिँ यो बढी चाहिँ बाजाले भन्दा पनि आफ्नो चाहिँ गायन अनि आफ्नो चाहिँ शब्द उच्चारणहरू होइन, अघि हाम्रो राजु भाइले भन्नुभयो जस्तै यो मिठो गीत सबैले सुनेको हुनाले प्र्याक्टिस चाहिँ गर्नुपर्छ। थ्याङ्क यू भेरी मच। अरुणजी, तपाईँले हाम्रो दुईटै जजहरूको कुरा त सुनिसक्नु भएको होला। तपाईँले यी कुरालाई ध्यानमा राखेर अगाडि बढ्नुहुनेछ भन्ने आशा गरेकी छु र आगामी दिनमा तपाईँले पक्कै पनि राम्रो पनि गर्नुहुनेछ भन्ने अपेक्षा पनि गरेकी छु र तपाईँलाई पनि म गुड लक भन्न चाहन्छु यता आगामी दिनको लागि। अब भने म अर्को प्रस्तुतितर्फ लाग्न चाहन्छु। अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ आशिष तामाङ काठमाडौँबाट। यही सात घुम्ती बाटो सातै घुम्ती बाटो रेल घुमी आयो घुम्ती मोहमाइली भेट भयो कहाँको दुखी माइली कहाँको सुखी बिचैमा भेट भयो कहाँको दुखी माइली कहाँको सुखी बिचैमा भेट भयो अल्लाह रे नानी केसी माया लाउँछ तिम्रै बेसी नहुने रहेछ हो अल्लाह रे नानी केसी माया लाउँछ तिम्रै बेसी नहुने रहेछ हो बगीमा आयो तिरुसुली गंगा बगीमा आयो तिरुसुली गंगा भेटियो हो माइली बगरा संसारै हेरी माइली मन बुझौ प्यारी रुने काम नगर संसारै हेरी माइली मन बुझौ प्यारी रुने काम नगर अल्लाह रे नानी केसमा बिरानो देशमा म परेर नभुल अल्लाह रे नानी केसमा बिरानो देशमा म परेर नभुल अल्लाह रे नानी केसी माया लाउँछ तिम्रै बेसी नहुने रहेछ
हुने रहेछ आशिषजीको एकदमै क्लियर भोइसमा मिठो प्रस्तुति हामीले हेरिसकेका छौँ। अब पनि उहाँको प्रस्तुतिमा हाम्रो जजहरूको कमेन्ट के रहन्छ यो पनि हामी सुन्ने नै छौँ। म प्रवेशमान साक्य सरतर्फ लाग्न चाहन्छु। हाम्रो आशिषजीको प्रस्तुतिमा के कस्तो प्रतिक्रियाहरू दिन चाहनुहुन्छ? आशिषजीको चाहिँ जुन गायन चाहिँ असाध्यै राम्रो लाग्यो र उहाँको त्यो उच्चारणहरू पनि धेरै राम्रो छ। तर एउटा चाहिँ के यसमा कमी देख्यो भन्दाखेरि जुन गिटारको एउटा चाहिँ लेभल चाहिँ त्यो नपुगेकोले चाहिँ त्यो कम सुनेको हुनाले अब नेक्स्ट टाइममा चाहिँ अलिक गिटारले चाहिँ अलिक राम्रोसँग चाहिँ अलिकति सुन्ने गरी बजाउनु होला र बाँकी चाहिँ त्यो एक दुई ठाउँमा चाहिँ अलिकति त्यो तलमाथि भएको छ भोकलमा होइन, त्यो सुधार्नुपर्छ। ओपन भोइस छ होइन, अझ प्रयास गर्नुहोस्, मलाई राम्रो लाग्यो। आशिषजी, हाम्रो प्रवेशमान सरले के कस्तो कमेन्टहरू दिनुभएको छ तपाईँले सुनिसक्नु भएको छ। यो कुरालाई ध्यानमा राखेर हाम्रो राजु सरले के भन्नुहुन्छ यो पनि सुन्नुहोस् है त। अब आशिषजीको अब भोइस चाहिँ के छ भने उहाँको अघि आदरणीय प्रवेश दाइले भन्नुभयो, मलाई के लाग्छ भनेदेखि उहाँको भोइस एकदमै थ्रोइङ एकदमै राम्रो छ। अब प्रोनाउन्सिएसनहरू पनि ठिकै छ, अघि भन्नुभएको एकदमै राम्रो कुरा हो। गिटारमा जुन एउटा मेजरबाट अर्को मेजरको ट्रान्सलेसन छ, त्यो कर्ड नसुन्दाखेरि उहाँ अलिकति आउट अफ स्केल जान खोज्नु भएको छ होइन। त्यस कारणले यो हाम्रो पूर्वी नेपालको एकदमै पपुलर म्युजिकमा आधार बनाएर बनेको गीत हो। त्यस कारणले त्यो एउटा मेजर कर्ड चाहिँ मिस भइरहेको छ र त्यो लाग्छ। अब उहाँले पछि सिक्दै जानुहुन्छ, उहाँको राम्रो अभ्यास गर्नुभयो भने चाहिँ उहाँको साङ्गीतिक यात्रा चाहिँ सफल जस्तो एकदमै राम्रो जस्तो मलाई लाग्छ। आशिषजी, तपाईँहरूले हाम्रो जजहरूले दिएको प्रतिक्रिया सुनिसक्नु भएको छ। यी कुराहरूलाई अगाडि बढ्नु होला, पक्कै पनि तपाईँलाई राम्रो गर्नुहुनेछ भन्ने आशा छ र तपाईँलाई पनि म गुड लक भन्न चाहन्छु है त। अब भने म अर्को प्रस्तुतितर्फ लाग्न चाहन्छु। अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ बुद्ध केरुङ राई काठमाडौँबाट। सुन्दरताको तिमी उदाहरण हौ, परीको तिमी एउटा नमुना हौ, शङ्कै छैन तिम्रो रूपमा ईश्वरको तिमी मलाई उपहार हौ, बराबरी तिम्रो आउनेको छ र परी पानीमा खान्छ के भएर होस गर यो दुनियाँमा जहाँ सुन्दरताको आयु छोटो हुन्छ, जहाँ जान्छौ तिमीलाई सफलताले चुमिरहोस् सधैँ तिम्रो भावना। वाउ बुद्धजी, निकै नै समुद्र आवाजमा निकै नै सुन्दर प्रस्तुति दिनुभयो र तपाईँको प्रस्तुतिमा हाम्रो जजहरूको प्रतिक्रिया के रहन्छ यो पनि सुन्नुहोस् है त। अब पनि म राजु सरतर्फ लाग्न चाहन्छु। हाम्रो बुद्धजीको प्रस्तुतिमा के भन्न चाहनुहुन्छ? अब बुद्धजीले राम्रो गाउनु भएको छ, ब्लुज टाइपको गीत भयो होइन। ब्लुज टाइपको यो एकदमै सबिन राईज्यूको एकदमै राम्रो गीत मध्येमा पर्छ, धेरै श्रोता दर्शकले मन पराउनु भएको गीत हो। यो गीतको अलिकति अब एकदमै मिठो भोइस छ, तर तपाईँले जुन एउटा हार्ड पावर कर्ड आउँदाखेरिको त्यो पार्ट चाहिँ नसुन्दाखेरि चाहिँ अलिकति त्यो पावर कर्ड्समा चाहिँ तपाईँको भोइसको थ्रोइङ कस्तो हुन्छ त्यो चाहिँ हामीले जान्न चाहनुपर्छ होइन। त्यो चाहिँ अब त्यो अलिकति नदेखाएर खिन्न लाग्यो, तर तपाईँको भोइस चाहिँ नेपाली सङ्गीतले मेहनत गर्नु भने राम्रो हुन्छ जस्तो लाग्छ मेरो आफ्नो पर्सनल विचारमा चाहिँ। अल द बेस्ट।
बुद्धजी, यहाँले हाम्रो राजु सरको प्रतिक्रिया त सुन्नुभयो। अब तपाईँको प्रस्तुतिमा हाम्रो प्रवेशमान सरले के भन्नुहुन्छ यो पनि सुन्नुहोस् है त। बुद्धजी, तपाईँलाई धेरै धेरै शुभकामना। यो गीत मिठो गाउनुभयो होइन। यसमा मलाई लाग्यो के छ भन्दाखेरि कुनै पनि गायकले सफल गायक हुनलाई चाहिँ होइन एउटा आफ्नोपन चाहिँ हुनुपर्छ कि। यसमा तपाईँले ठ्याक्कै सबिन राईको जस्तै नै फ्लेभरमा तपाईँले गाउनुभयो होइन। यसलाई आफ्नो स्टाइलमा पनि अलिकति गाएको अझ बेटर हुन्थ्यो कसो लाग्यो होइन। अनि एक ठाउँमा सुन्दरता भन्ने ठाउँमा अलिकति तपाईँको नोट लागेन। तर नेक्स्ट टाइममा तपाईँले चाहिँ होइन अलिकति भोइसलाई पनि ओपन गर्नु, भोइसलाई ओपन गरेर आफ्नोपनमा गाउनुहोस् के तपाईँ, कपी चाहिँ नगर्नुहोस्। किन कपी गऱ्यो भने त्यस्तै सुनिन्छ कि। जस्तै सबिन राई जी जस्तै सुन्यो भने त तपाईँको आफ्नो चाहिँ पहिचान अलिकति ओझल्नुपर्छ। अरू बेस्ट छ, बेस्ट अफ लक, थ्याङ्क यू। बुद्धजी, तपाईँले जजहरूबाट थोरै कमेन्ट भए पनि धेरै प्रशंसा पनि पाउनु भएको छ र यी कुराहरूलाई आत्मसात गर्दै अगाडि बढ्नुहोस्। तपाईँले पक्कै पनि राम्रो गर्नुहुनेछ र गुड लक पनि भन्न चाहन्छु है त। अब भने म ढिलो नगरी अर्को प्रस्तुतितर्फ अगाडि बढ्न चाहन्छु। अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ अनुष्का थारू भर्दियाबाट। म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडिने आफ्नै गीत बनोस्। म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडिने आफ्नै गीत भनोस्। राम्रा राम्रा सपना होस् जहाँ, मीठा मीठा विपना होस् त्यहाँ, दुई मुटु एक धडकन हुन्छन् जहाँ त्यहाँ। निहालेर मेरो आँखामा हेर जहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेका छु मैले तिमीलाई मेरो यो मुटुभित्र। निहालेर मेरो आँखामा हेर जहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेका छु मैले तिमीलाई मेरो यो मुटुभित्र। आफ्नै भन्दा प्यारो लाग्दो रहेछ तिम्रो जीवन, आफ्नै बसमा कहाँ हुँदो रहेछ नि यो मन। हो आफ्नै भन्दा प्यारो लाग्दो रहेछ तिम्रो जीवन, आफ्नै बसमा कहाँ हुँदो रहेछ र यो मन। डुल्छ तिम्रै वरिपरि, भुल्छ तिम्रै वरिपरि, सम्झिरहन्छु तिमीलाई घरिघरि। निहालेर मेरो आँखामा हेर जहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेका छु मैले तिमीलाई मेरो यो मुटुभित्र। अनुष्काजी, प्रेमको मौसम चलिरहेको बेलामा प्रेम सम्बन्धित तपाईँले गीत दिनुभएको छ र तपाईँको गीत हामीले सुनिसकेका छौँ। अब भने तपाईँको गीतमा हाम्रो जजहरूको प्रतिक्रिया कस्तो रहन्छ यो पनि सुन्नुहोस् है त। म राजु सरतर्फ लाग्न चाहन्छु, हाम्रो अनुष्काजीलाई के भन्न चाहनुहुन्छ? अनुष्काजी एउटा ट्राई गर्नुभयो, एकदमै राम्रो हो। तर के छ भनेदेखि अब यो एउटा एकदमै रोमान्टिक गीत हो, तर तपाईँको भोइसमा चाहिँ अलिकति नोजल पनि देखेँ मैले। तपाईँले ओपनली नोजल भनेको बुझ्नुहुन्छ भनेदेखि अलिकति नाकको प्रयोग बढी गर्नुभएको छ होइन। र यो गीतमा जति चाहिँ नि एउटा मुड हुन्छ, एउटा रोमान्टिक मुड चाहिँ अलिकति कम छ तपाईँमा, तर प्रयास गर्नुभयो, धेरै नै गर्नु बाँकी छ तपाईँले होइन, मेरो आफ्नो उसमा चाहिँ। तर प्रयास राम्रो गर्नुभएको छ, तर अझै धेरै राम्रो प्रयास गर्नु होला। म राजु सरसँगै प्रवेशमान सरलाई पनि जोड्न चाहन्छु। हजुर के भन्न चाहनुहुन्छ उहाँको प्रस्तुतिमा? अनुष्काजी, तपाईँले गीतलाई सङ्गीतलाई धेरै माया गर्छ भन्ने चाहिँ भाव यसो मैले देखेको छु। तर गीत सङ्गीतलाई हामीले धेरै सजिलो तरिका पनि लिनु हुँदैन, तपाईँले चाहिँ सधैँ मतलब चाहिँ सिक्नुपर्छ। यसमा तपाईँको कुनै बाजाहरू मतलब प्रयोग नभएको हुनाले पनि अलिकति तपाईँको
त्यो टाइमिङहरू चाहिँ ठ्याक पर्फेक्टमा परेको छैन होइन तपाईँले सिक्नु सक्नुपर्छ तपाईँको भोइसको क्वालिटी टोन राम्रो छ अनि तपाईँको जुन एउटा चाहिँ गाउने त्यो एउटा चाहिँ अनुहारमा आउने मतलब चाहिँ त्यो भाव चाहिँ राम्रो छ प्रयास गर्दै गर्नुहोस् धन्यवाद अनुष्काजी तपाईँले जजहरूको प्रतिक्रिया पाइसक्नु भएको छ आगामी दिनहरूमा पनि यस्तै प्रयास गर्दै अगाडि बढ्नु होला भन्न चाहन्छु दर्शकहरू यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ लाइभ ओके टेलिभिजनको रियालिटी सो सिङ्गिङ आइडल कम्पिटिसन अब भने म बाँकी प्रस्तुतितर्फ लाग्न चाहन्छु अबको प्रस्तुतिमा आफ्नो सुन्दर प्रस्तुति लिएर आउँदै हुनुहुन्छ दिपेश श्रेष्ठ सिन्धुलीबाट दिपेशजी मैले सुन्दर भनेको थिएँ साँच्चै तपाईको स्वर अति नै समधुर लाग्यो र अब भने तपाईको प्रस्तुतिमा हाम्रो जजहरूको कमेन्ट पनि सुन्नुपर्ने हुन्छ र म प्रवेश सरतर्फ लाग्न चाहन्छु हाम्रो दिपेशजीको प्रस्तुतिलाई के भन्न चाहनुहुन्छ दिपेशजी सुरुमा त मलाई के लाग्यो भन्दाखेरि यो कसको गीत जस्तो लाग्यो कि मैले सुन्दाखेरि चाहिँ पहिले अल्झेछ क्यारे पछेर भन्ने भएर सुनेको तपाईँले एकैचोटि चाहिँ अन्तरबाट उठाइदिनु भयो कि होइन यसबाट के हुन्छ भन्दाखेरि गीतलाई चाहिँ त्यसरी चाहिँ यो अनलाइन सिङ्गिङमा गाउँदाखेरि अलि त्यो यो नारायण गोपालज्यूको चाहिँ असाध्यै लोकप्रिय गीत हो पछिदेखि चाहिँ यस्तो अन्तरबाट चाहिँ तपाईँ गीत नगाउनुहोस् तपाईँको प्रेजेन्टेसन राम्रो छ स्वर मिठो छ होइन अरू मेरो अरू भन्नु केही पनि छैन आफूलाई प्रस्तुत गर्दाखेरि चाहिँ अलिकति सङ्गीतलाई इज्जत दिएर गायकलाई इज्जत दिएर प्रस्तुत गर्नुहोस् यो चाहिँ तपाईँ ठिक छ अब तपाईँ स्टेज प्रोग्राममा चाहिँ त्यसरी गाउन सक्नुहुन्छ तपाईँले नेक्स्ट टाइमदेखि चाहिँ तपाईँ चाहिँ अन्तरबाट चाहिँ गीत नगाउनुहोस् स्थायीबाट गाउनुहोस् बेस्ट अफ लक दिपेशजी प्रवेश सरले तपाईँलाई के कस्तो कमेन्ट दिनुभयो यो कुरा चाहिँ ध्यानमा राखेर अगाडि बढ्नु होला र म राजु सरतर्फ लाग्न चाहन्छु हजुरले के भन्न चाहनुहुन्छ
प्रवेशज्यूले भनेको जस्तै अब हामीले गीत गाउँदाखेरि हाम्रो यो नेपालीहरूको हरेक धड्कनमा बसेको गीत हो, स्वर सम्राटज्यूले गाउनु भएको होइन। त्यस कारणले यो अल्झेछ गारे पछुरी तिम्रो योबाट सुरु भएको भए चाहिँ राम्रो हुन्थ्यो। र जुन तपाईँको एक दुईवटा नोटहरू अझै पनि पुगेको छैन, त्यो नोटहरू चाहिँ त्यो गीत गाउनु अर्को प्रकार हो, सुन्नु एउटा प्रकार हो, तर गीत गाउँदाखेरि त्यसको एउटा सानो मुर्कीहरू हुन्छ, त्यसमा कणहरू हुन्छ, त्यसमा एउटा आन्दोलन भन्ने शब्दहरू हुन्छ। त्यो चाहिँ अलिकति तपाईँले गीत गाउनु भएको छ तर गीतको भित्रको मिठासलाई चाहिँ अलिकति भेट्नु भएको छैन। तर तपाईँको भोइस राम्रो छ र तपाईँले अझ मेहनत चाहिँ गर्नुपर्छ र गीतलाई अझै बुझेर गाउनुभयो भने चाहिँ, अझै सुनेर गाउनुभयो भने चाहिँ तपाईँले राम्रो प्रयास गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ। दिपेशजी, यहाँले हाम्रो जजहरूको प्रतिक्रियालाई सुनिसक्नु भएको छ। उहाँहरूको प्रतिक्रियालाई आत्मसात गर्दै अगाडि बढ्नुभयो भने पक्का दिन तपाईँले राम्रो गर्नुहुनेछ भन्ने आशा गरेकी छु र आगामी दिनहरूको लागि म गुड लक भन्न चाहन्छु है त। अब भने म अर्को प्रस्तुतितर्फ लाग्न चाहन्छु। अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ गोकुल खरेल झापाबाट। तिमीलाई हिजो राति सहपानीमा विपनीमा भेटेको थिए, डाँडा पारीमा देखे तिमीलाई हिजो राति सहपानीमा विपनीमा भेटेको थिए, डाँडा पारीमा हो डाँडा पारीमा चौतारीमा, डाँडा पारीमा चौतारीमा, चियाबारीमा चियाबारीमा। सौगन्धी चोलेर तिम्रो रातो रिबन, थाका साडी मस्किएर हिँड्दा छोर्यो मना, उकाली र ओह्राली गर्दै पँधेरीमा, चोरी मुटु सुटु कमलको मछेरीमा, मझेरीमा मझेरीमा, हो डाँडा पारीमा चौतारीमा, डाँडा पारीमा चौतारीमा, चियाबारीमा चियाबारीमा। देउरालीको भन्ज्याङमा कुरी बसौँला, बरपिपलको छहारीमा प्रीति काँसौँला, कान्छी तिमीलाई डोलीमा चढाई पञ्चे बाजामा लैजाउला। गोकुलजीको प्रस्तुति हामीले हेरिसकेका छौँ। अब पनि हामी जजहरूको प्रतिक्रियातर्फ लाग्न चाहन्छौँ। राजेश्वर हजुरले के भन्न चाहनुहुन्छ? अब गोकुलजी, तपाईँले प्रयास राम्रो गर्नुभएको छ, थ्रोइङहरू एकदमै राम्रो छ, तर तपाईँले अलिकति गानामा अलिकति कन्सन्ट्रेसन अलिकति कम लाग्यो मलाई होइन। गीत गाउँदाखेरि तपाईँको मुभमेन्टहरू त्यसमा चाहिँ अलिकति
तपाईँले ध्यान दिनुपर्छ। तर तपाईँले यो एउटा एकदमै पपुलर गीतलाई गाउनुभयो, सबै हामी आम श्रोता दर्शकहरूले मन पराएको गीतलाई। र यो गीतमा जुन एउटा थ्रोइङ चाहिन्छ, तपाईँको भोइसमा जुन एउटा के अरे एउटा थ्रोइङ छ, प्रोनाउन्सिएसनहरू, डाइनामिक्सहरू छ, त्यो चाहिँ एकदमै राम्रो गाउनु भएको छ। अल द बेस्ट भन्न चाहन्छु र आगामी दिनमा सानो सानो कमी कमजोरीहरू छ त्यसलाई सुधार्दै जानु। म राजु सरसँगै प्रवेश सरलाई पनि जोड्न चाहन्छु, हजुरले के भन्न चाहनुहुन्छ? गुगलजी, तपाईँको जुन यो गायनमा चाहिँ एउटा कस्तो भने हाम्रो राजु भाइले भन्नुभयो जस्तै राम्रो गीत गाउनु भएको छ, तर तपाईँले कस्तो गीतलाई चाहिँ त्यो ध्यानमा नदिएर दायाँ बायाँ यता उता यता यता हेरिरहेछ होइन, कहिले अगाडि हेर्नुहुन्छ होइन। अब नेक्स्ट टाइम चाहिँ तपाईँले छ नि सिधा हेरेर गाउनुहोस् कि, तपाईँले चाहिँ हामीलाई हेरेर गाउनु पऱ्यो कि अब होइन। गीत आइरहेछ, गीतलाई त ध्यान दिएर गाउनुपर्छ कि। तपाईँ गीत आउँदाखेरि तपाईँले यता हेर्नुभयो उता हेर्नुभयो होइन, त्यो तपाईँको एउटा कमजोरी भनिदिएको हो। मैले भनेको कमजोरीमा तपाईँलाई पछि राम्रो हुन्छ। यो तपाईँले मेहनत गर्नुहोस्, राम्रो छ। एउटा असाध्यै लोकप्रिय गीत गाउनुभयो, त्यसको लागि धन्यवाद। मुकुलजी, हाम्रो जजहरूको कुरालाई आत्मसात गर्दै अगाडि बढ्नु होला भन्न चाहन्छु म। अब पनि म अर्को प्रस्तुतितर्फ लाग्न चाहन्छु। अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ जित बहादुर जिरेल दोलखाबाट। आफ्नो मन आफैसँग डाँट्न नमिल्ने, आफ्नो मन आफैसँग डाँट्न नमिल्ने, दुखी पनि अरूसँग साट्न नमिल्ने, आफ्नो मन आफैसँग डाँट्न नमिल्ने। खडेडी त चैतमा भन्थे, साउन पनि उहियायो, ओ खडेडी त चैतमा भन्थे, साउन पनि उहियायो, जति खुसी मेरा डढेलो खायो, आफ्नो छाया आफैसँग भाग्न नमिल्ने, दुखेको मन अरूसँग साट्न नमिल्ने, आफ्नो मन आफैसँग डाँट्न नमिल्ने। बाँच्नु पर्यो राप भोकी, शीतल कहीँ पाइन,
बाँच्नु पर्यो रात बोकी शीतल गाई पाइन भौतरी एक्लै आफ्नो कोही छैन आकर फेरि मनलाई कतै डाल्न नमिल्ने मन फाटे सरी आफै फाट्न नमिल्ने आफ्नो मन आफैसँग बाँड्न जित बहादुरजी तपाईँको प्रस्तुति हामीले हेरिसकेका छौँ। अब पनि हामी ढिलो नगरी प्रतिक्रियातर्फ लाग्न चाहन्छौँ, किनभने तपाईँलाई जजहरूले के कस्तो प्रतिक्रिया दिनुहुन्छ भन्ने कुसपुकुस जागिरहेको होला र यो कुरालाई हामी ढिलो गर्न दिँदैनौँ। म प्रवेश सरतर्फ लाग्न चाहन्छु। हाम्रो जित बहादुरजीको प्रस्तुतिमा के कस्तो प्रतिक्रियाहरू दिन चाहनुहुन्छ? जित बहादुरजी, मैले तपाईँको जुन प्रस्तुति अहिले जुन हेरेँ नि तपाईँको, यसमा तपाईँको कमजोरी के देख्यो भन्दाखेरि तपाईँले गीत गाउँदाखेरि हाम्रो एउटा के छ जुन एउटा चाहिँ भाव अनुसारको फेरि तपाईँको त्यो गीत गाउँदाखेरि तपाईँको मुखै छ नि तपाईँको खुलेन कि तपाईँले यतिमै मुखै नखोलिदिएको छ नि गाइरहेछ। त्यो त गीत गाउँदाखेरि त्यो शब्द अनुसार होइन त्यो तपाईँले खोल्नुपर्छ। त्यो तपाईँले कस्तो कण्ठ गरेर चाहिँ त्यो एकदम अलिकति चाहिँ कस्तो भने डिफ्रेन्ट टाइपले गाउनुभयो। जस्तै तपाईँको जुन गायन चाहिँ छ नि त्यो यो मैले देखेको तपाईँको यो मुखै ओपन भएन कि तपाईँको मलाई लागेको यो तपाईँको पहिलेको बानी हो कि होइन, यो बानी सुधार्नुहोस् होइन। अबदेखि चाहिँ ओपनली मजाले तपाईँले गाउनुहोस् होइन। गाएको गीतप्रति माया गरी असाध्यै पपुलर गीत हो राहुलजीको जस्तो लाग्छ मलाई है, धेरै चलेको गाना हो। नेक्स्ट टाइम चाहिँ होइन राजु होइन ओपन मजाले के तपाईँको फ्री भोइसमा खुलेर गाउनुहोस् तपाईँ। राजु सर, म हजुरलाई पनि सोध्न चाहन्छु, के भन्न चाहनुहुन्छ तपाईँको प्रश्न? कतिपय कुरा त आदरणीय प्रवेश दाइले भनिसक्नु भएको छ होइन। मलाई के लाग्छ भने उहाँले सबभन्दा त प्रोनाउन्सिएसनै सुधार्नुपर्छ। आफ्नो भनेको आफ्नो जस्तो भएको छ होइन, त्यो कुराहरू र उहाँले अघि भनेको जस्तै अझै धेरै गर्नुपर्छ। उहाँले मनबाट मात्र गाउनु भएको छ। गानाको जुन गलाबाट ओपन हुनुपर्ने कुरा आउँछ त्यो चाहिँ अब बिस्तारै सिक्नुपर्ने कुरा हो र अहिले उहाँले चाहिँ अब मेरो लागि चाहिँ आफूलाई गायन यात्रा अगाडि बढाउन चाहिँ धेरै मेहनत गर्नुपर्छ। मलाई विश्वास छ उहाँले त्यो गर्नुहुनेछ। अल द बेस्ट। जित बहादुरजी, तपाईँले हाम्रो जजहरूको कुरा सुनिसक्नु भएको छ। यी कुराहरूलाई आत्मसात गर्दै अगाडि बढ्नुहोला। नाम पनि जित छ र पक्कै पनि जित्ने मनसायमा राख्नु भएको छ होला। त्यही अनुसार प्रयास गर्दै जानुहोस्, पक्कै पनि सफलता पाउनुहुनेछ भन्ने अपेक्षा गरेकी छु र गुड लक भन्न चाहन्छु है त। अब पनि म ढिलो नगरी अर्को प्रस्तुतितर्फ लाग्न चाहन्छु। अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ कपिल सुनार कैलालीबाट। आफ्नो मन आफैसँग घटन नमिल्ने, आफ्नो मन आफैसँग घटन नमिल्ने, दुखे पनि अरूसँग सट्न नमिल्ने, आफ्नो मन आफैसँग घटन नमिल्ने।
चैतमा भन्थे सावन बानी उभ्यायो हो खडेरी त चैतमा भन्थे सावन बानी उभ्यायो जति खुसी थिए मेरा डढिलोले खायो आफ्नो छाया आफैसँग भाग्न नमिल्ने दुखे पनि अरूसँग सट्न नमिल्ने आफ्नो मन आफैसँग घट्न नमिल्ने कपिलजीको निकै नै सुन्दर प्रस्तुति हामीले हेरिसकेका छौँ। अब भने म धेरै नबोली डाइरेक्ट जजहरूको कमेन्टतर्फ लाग्न चाहन्छु। राजु सरतर्फ लाग्न चाहन्छु। हाम्रो कपिलजीलाई के प्रतिक्रिया दिन चाहनुहुन्छ? कपिलजीले एकदमै राम्रो गाउनु भयो होइन। एउटा गीत गाउनु भनेको अरूको मन जित्नु हो, त्यो जित्नु भएको छ जस्तो लाग्छ मलाई। स्थायीमा एक ठाउँमा चाहिँ अलिकति नोट अझै तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्थ्यो। अन्तराको त्यो जुन तपाईँले मुर्कीहरू हरकतहरू गर्नुभयो एकदमै राम्रो छ। मलाई के लाग्छ भने तपाईँसँग हाम्रो अघि प्रवेशज्यूले पनि भन्नुभयो कि एउटा हामीले गीत गाउने बित्तिकै एउटा तासिर भन्ने शब्द हुन्छ, मान्छेको कानमा पर्नुपर्छ होइन। त्यो तासिर तपाईँले कमाउनु भएको छ। तपाईँ धेरै लामो यात्रामा निस्कन सक्नुहुन्छ। अझ धेरै मेहनत गर्नुहोला। तपाईँले राम्रो छ। तपाईँको साङ्गीतिक यात्रा चाहिँ एकदमै सफल हुने मैले विश्वास लिएको छु। किनभने यो गीत एकदमै लोकप्रिय गीत पनि हो र फेरि अर्को के हो भनेदेखि यो गीतको जुन एउटा हरकतहरू छ राहुलजीले एकदमै राम्रो गाउनु भएको छ होइन। सुरेश अधिकारीजीको सङ्गीत मलाई लाग्छ। त्यस कारणले यो गीत राम्रो गाउनु भएको छ। अझ तपाईँको साङ्गीतिक यात्रा अझै जिम्मेवारीपूर्ण बनेको महसुस गरेको छु मैले। कपिलजी, तपाईँले गाइरहँदा हाम्रो प्रवेश सर मुस्कुराइरहनु भएको थियो। उहाँले तपाईँको प्रस्तुतिलाई के देखेर मुस्कुराउनु भएको थियो उहाँकै मुखबाट सुन्नुहोस् है त। कपिलजी, यो गीत सुन्दाखेरि मलाई कस्तो लाग्यो भने तपाईँले असाध्यै नै मतलब चाहिँ भित्री मनदेखि मा सरस्वतीलाई होइन सम्झेर गाएको जस्तो लाग्यो। उच्चारणहरू पनि एकदमै सफा प्रष्ट होइन। अनि तपाईँले जुन एउटा आवाजमा एउटा जुन थ्रो छ, एउटा मिठास छ, एकदमै मिठास छ तपाईँको आवाजमा, तपाईँको स्वरमा। प्रयास गर्नुहोस् तपाईँको चाहिँ यो मतलब चाहिँ गायन क्षेत्रमा एउटा राम्रो एउटा चाहिँ प्रतिभा चाहिँ जन्मिन्छ जस्तो मलाई लाग्छ। मैले यो भन्दाखेरि फेरि तपाईँ एकदम हो म त एकदम राम्रो भयङ्कर राम्रो गीत गाएको त्यो पनि नसोच्नुहोस् है। तपाईँलाई मैले माया गरेको। तपाईँले सिक्नु सङ्गीत। मैले यसो हेर्दाखेरि तपाईँले सङ्गीत सिकिरहेको पनि रहेछ, भोकल सिकेको जस्तो सुनिन्छ। थ्याङ्क यू, बेस्ट अफ लक। कपिलजी, जजहरूले भन्नुभएको तपाईँले यो गीतलाई न्याय गर्नुभएको छ अरे र मलाई आशा छ आगामी दिनहरूमा पनि यस्तै सुन्दर प्रस्तुति लिएर आउनुहुनेछ भनेर र गुड लक पनि भन्न चाहन्छु है त। अब भने म अलिकति पनि ढिलो नगरी अर्को प्रस्तुतितर्फ लाग्न चाहन्छु। अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ कौशल बस्नेत काठमाडौँबाट। नौ महिनाको कुमारा कि तिमीले बितिरायौ मलाई यो संसारमा बोकी। जति कठिन परिस्थिति आए पनि तिमीले हुन देनौ आमा केही पनि। तिम्रो माया र ममता पार म सम्झिने छु जहिले तिम्रो साथ।
क्षमा पाउमा यदि मबाट गल्ती भए तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे क्षमा पाउमा यदि मबाट गल्ती भए तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे आफ्नो काँधमा शिर राखी हल्लायौ सुताउन रोयौ फेरि भनी बिउजियौ आधा रातमा हात समाई सिकायौ हिँड्न दौडिन आज ठुलो भए तर सक्दिन बिर्सन त्यो माया र ममता पार म सम्झिने छु जहिले तिम्रो साथ क्षमा पाउमा यदि मबाट गल्ती भए तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे कौशलजी तपाईँले आमासँग रिलेटेड निकै नै इमोसनल गीत इमोसनल प्रस्तुति दिनुभएको छ र तपाईँको प्रस्तुति हामीले हेरिसकेका छौँ। अब भने हामी जजहरूको कमेन्टतर्फ लाग्न चाहन्छौँ। म प्रवेश सर तर्फबाट स्टार्ट गर्न चाहन्छु। हाम्रो कौशलजीलाई के भन्नुहुन्छ? कौशलजी तपाईँले चाहिँ जुन एउटा चाहिँ भावनामा जुन आमाले सम्झेर एउटा प्रस्तुति जुन दिनुभयो त्यो राम्रो छ होइन। तर तपाईँले जुन गायनमा चाहिँ भन्न गायक बन्नलाई तपाईँ धेरै सिक्नुपर्छ। तपाईँले चाहिँ क्लास जोइन गर्नैपर्छ होइन। तपाईँले भाव राख्नुभएको राम्रो छ होइन। तर भाव मात्र राखेर पनि हुँदैन होइन। तपाईँले आमालाई धेरै माया मतलब चाहिँ गर्नुहुन्छ भने यो तपाईँको यो गीतमा प्रस्तुतिमा मैले आवाज पाएँ। तपाईँले सङ्गीत कक्षा चाहिँ तपाईँ जोइन गर्नुहोला यति भन्न चाहन्छु। थ्याङ्क यू। म ढिलो नगरी प्रवेश सरसँगै राजा सरलाई पनि जोड्न चाहन्छु। हजुरले के भन्न चाहनुहुन्छ? कौशलजी अब सङ्गीतको धेरै कुरा हुन्छ, सङ्गीत धेरै सिक्नुपर्ने हुन्छ। तपाईँको अझै आधारहरू बन्न धेरै बाँकी छ। यो गीत तपाईँले प्रयास गर्नुभयो होइन, तपाईँले धेरै गर्नु बाँकी छ। अल द बेस्ट। कौशलजी तपाईँले हाम्रो जजहरूको प्रतिक्रिया सुनिसक्नु भएको छ। उहाँको प्रतिक्रियालाई आत्मसात गर्नुहोला र तपाईँको उमेर अझै छ, तपाईँ सानै हुनुहुन्छ। तपाईँले यदि सिक्नुभयो भने सङ्गीत अझै र भविष्यमा राम्रो कलाकार बनेर निस्किनुहुनेछ भन्ने अपेक्षा गरेकी छु। आगामी दिनको लागि गुड लक भन्न चाहन्छु। है त दर्शकहरू यतिखेर हेर्दै हुनुहुन्छ लाइभ ओके टेलिभिजनको रियालिटी शो सिङ्गिङ आइडल कम्पिटिसन। अब पनि म बाँकी प्रस्तुतिलाई अगाडि बढाउन चाहन्छु। अबको प्रस्तुतिमा आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ मन श्रेष्ठ मकनपुरबाट। तिमी कसको हुने
छुट्ने होइन जस्तै मन्जीको प्रस्तुति हामीले हेरिसकेका छौँ र मन्जीको प्रस्तुतिले हाम्रो जजहरूको मुटुमा छुन कतिको सफल भयो सुनमै त। राजु सरतर्फ लाग्न चाहन्छु, हाम्रो मन्जीको प्रस्तुतिलाई के भन्न चाहनुहुन्छ? मन्जी, तपाईँको नाम एकदमै राम्रो छ होइन, तर अब तपाईँले सङ्गीतमा चाहिँ धेरै गर्नु बाँकी छ। मलाई के लाग्छ भनेदेखि सङ्गीत भन्ने कुरालाई गाउनु मात्र होइन, त्यसमा सुर, ताल होइन, भाव, मौलिकता पनि चाहिन्छ। त्यो कुराहरू अझै तपाईँले धेरै गर्नु बाँकी छ जस्तो लाग्छ। अल द बेस्ट। प्रवेश सर, हजुरले के भन्न चाहनुहुन्छ? मनजी, तपाईँ कस्तो भन्दाखेरि सङ्गीतलाई धेरै माया गर्ने, तपाईँ चाहिँ अहिले शास्त्रीय सङ्गीतलाई बढी मन पराउँछ जस्तो लाग्यो। तर तपाईँले जुन गीत तपाईँले जुन चोइस गर्नुभयो नि त्यो अलिकति मिलेन क्या तपाईँको है। तपाईँ आँट्न चाहिँ ठुलै आँट्नु भएको, तपाईँले सरल गीतबाट तपाईँ प्रस्तुत हुनुहोस् है। म यति भन्न चाहन्छु। थ्याङ्क यू। मन्जी, हाम्रो जजहरूको प्रतिक्रियालाई आत्मसात गर्दै अगाडि बढ्नुहोस् है त, म यति भन्न चाहन्छु तपाईँलाई। र अर्को प्रस्तुतितर्फ लाग्न चाहन्छु। अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ मेरो मनमा तिमलाई राखिसके, मेरा यादहरूमा तिमलाई सजाइसके। जान दिउ माया तिमलाई कसरी, बसन मेरै अङ्गालोमा मेरी। तिम्रा बातहरूमा यो मन रमाइसक्यो, तिम्रो लत मलाई हेर लागिसक्यो। जान देऊ माया तिमलाई कसरी, बाँच्न सिकेछु तिमलाई पाएपछि। तिम्रै मुहार हेरी, तिम्रै चित्र खेरी, तिम्रै बातहरूमा सारा संसार भुले। हँसेर खुला तिमीलाई जसो जे गरी। पवित्र श्रेष्ठको मिठो प्रस्तुति पनि हामीले यतिखेर हेरिसकेका छौँ। अब भने म ढिलो नगरी जजहरूतर्फ लाग्न चाहन्छु। प्रवेश सर, हजुरलाई कस्तो लाग्यो पवित्राजीको प्रस्तुति? पवित्राजीको चाहिँ टोन स्वर मिठो छ होइन। अब जुन एउटा प्यानोको एउटा चाहिँ जुन गाइडलाइन्स दिइरहेछ नि त्यो सँगसँगै गाइरहनु भएको छ क्या उहाँले होइन। मलाई जहाँसम्म लागेको छ कि त्यो सँगै त्यसरी गाउँदाखेरि पनि कति कुरो भावहरू आउँदैन। तपाईँले चाहिँ त्यो पियानो जुन बजाइरहेको छ त्यसमै तपाईँ फलो गरेर जस्तो सुनेको छ कि। त्यसकारण नराम्रो चाहिँ तपाईँको छैन, राम्रो छ, स्वर छ होइन। अनि अलिकति भाव अनि तालको पनि अलिकति तपाईँ त्यसमा अब ताल पनि अब त्यहाँ सुनिएन तपाईँको, अर्को एउटा कमजोरी। म तपाईँलाई यो भन्न चाहन्छु कि अब अर्को चाहिँ तपाईँको होइन अब प्रस्तुतिमा भनौँ न तपाईँले मजाले चाहिँ टाइमिङ भएको बाजा भएको होइन अनि चाहिँ चर्चित गीत चाहिँ गाउनु होला। धन्यवाद। पवित्राजी, तपाईँलाई हाम्रो प्रवेश सरले निकै नै महत्त्वपूर्ण सुझाव दिनुभएको छ। उहाँको सुझावलाई आत्मसात गर्दै अगाडि बढ्नुहोला। र हाम्रो राजु सरले तपाईँको प्रस्तुतिमा के कस्तो प्रतिक्रिया दिनुहुन्छ यो पनि सुनौँ। पवित्राजी, एकदमै तपाईँले अब तपाईँको मन्द्रको अनि मध्येको अनि तारको सप्तक पनि राम्रो लाग्यो। अघि प्रवेशज्यूले भनेको जस्तो तपाईँले सिक्नुभयो भने एकदमै राम्रो गाउनुहुन्छ। यो गीत त तपाईँले चाहिँ कन्सियस भएर गाइरहनु भएको छ होइन। गीत गाउँदाखेरि तपाईँ कुनै इन्स्ट्रुमेन्टमा कन्सियस हुनुभएको छ होइन। त्यस कारणले गीत गाउँदाखेरि
तपाईँले गीतलाई इन्स्ट्रुमेन्टलाई फलो गर्ने होइन कि इन्स्ट्रुमेन्टले तपाईँलाई फलो गर्नुपर्छ। तर यसमा चाहिँ के देखिएको छ भने तपाईँ इन्स्ट्रुमेन्टलाई फलो गरिरहनु भएको छ। त्यस कारणले आगामी दिन तपाईँको सुन्दर भविष्य छ, तर धेरै सिक्नु चाहिँ बाँकी छ। तपाईँले एकदमै सिक्नुभयो भने तपाईँको भोइस एकदमै राम्रो हुन्छ। र अघि ताल बिना यो एडलिप टाइपले गाउनु भएको छैन यो गीत, तर आगामी दिनमा चाहिँ अझ रिदमलाई पनि साथ लिएर जानु होला। अल द बेस्ट। पवित्राजी, हाम्रो जजहरूको कुरालाई आत्मसात गर्दै अगाडि बढ्नु होला है त, म यति भन्न चाहन्छु। र अब पनि ढिलो नगरी म अर्को प्रस्तुतितर्फ लाग्न चाहन्छु। अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ पुरन राई इलामबाट। म भुल्न सक्दिन, जहाँ जाऊँ तिम्रो याद आइरहन्छ। यो खोला, यो नाला, यो पहाड भन्ज्याङले मलाई बोलाइरहन्छ। म भुल्न सक्दिन, जहाँ जाऊँ तिम्रो याद आइरहन्छ। यो खोला, यो नाला, यो पहाड भन्ज्याङले मलाई बोलाइरहन्छ। मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो। मेरो देश मलाई लाग्छ प्यारो। डाँडा काँडा हरियाली यहाँ आँगनैभरि लाली गुराँस चाप चमेली फुल्छ थरी थरी। डाँडा काँडा हरियाली यहाँ आँगनैभरि लाली गुराँस चाप चमेली फुल्छ थरी थरी। खोला नाला झरनाको मिठो सुसेली आइरहन्छ। यो मनमा झलझली आइरहन्छ। यो मनमा झलझली। मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल। पुरणजी, यहाँको प्रस्तुति पनि हामीले हेरिसकेका छौँ। अब पनि म ढिलो नगरी प्रतिक्रियातर्फ लाग्न चाहन्छु। राजु सर, मैले हजुरबाट स्टार्ट गर्न चाहेँ। हाम्रो पुरणजीको प्रस्तुतिमा के भन्न चाहनुहुन्छ? मलाई के लाग्यो भने एकदमै चर्चित गीत राजु लामाजीको गीत हो यो। अब उहाँले प्रयास राम्रो गर्नुभयो, राम्रो पनि गाउनु भएको छ, तर उहाँको जुन त्यो एउटा प्रोनाउन्सिएसन छ नि, जस्तो छ चाहिँ च जस्तो सुनेको छ। एउटा उत्कृष्ट गायकको प्रोनाउन्सिएसन पनि राम्रो हुनुपर्छ। र अर्को कुरो के छ भनेदेखि उहाँले हार्मोनाइज पार्टमा चाहिँ एकदमै उहाँको त्यो जुन हार्मोनाइजलाई एउटा चाहिने एउटा पावर छ, त्यो थ्रोइङ छ, त्यो चाहिँ एकदमै पुगेको छैन। हार्मोनाइज पार्टमा चाहिँ के छ भनेदेखि एकदमै नोट एकदमै म्याच गरेको छैन। र अर्को एउटा यो तपाईँको के रहेछ भने पुरणजीको एउटा कमजोरी चाहिँ तपाईँको भोइसको टोन चाहिँ चेन्ज हुँदै जाने रहेछ क्या। सुरुमा एउटा थियो, बिचमा एउटा थियो, अर्कोमा अर्को छ। त्यो कुरा चाहिँ सुधार्नु भयो भने तपाईँले राम्रो गर्न सक्नुहुन्छ। अल द बेस्ट। पुरणजी, हाम्रो राजु सरको कुराहरूलाई आत्मसात गर्नुहोला र प्रवेशले तपाईँको प्रस्तुतिमा के कस्तो प्रतिक्रिया दिनुहुन्छ यो पनि हेरौँ है त। पुरणजी, अघि हाम्रो राजु भाइले भन्नुभयो जस्तै सुरुमा तपाईँले गाउँदाखेरि असाध्यै मिठो सुनेको थियो होइन। पछि हुँदा हुँदा तपाईँको के मतलब चाहिँ अब त्यो अलिकति अर्कै ठाउँमा बग्यो कि तपाईँ
है। अनि जुन त्यो मेरो नेपाल भन्ने ठाउँमा चाहिँ तपाईँको 2-3 ठाउँ त नोटै लागेको छैन होइन। त्यसकारण तपाईँले चाहिँ गीत गाउँदाखेरि हार्ड पार्टलाई चाहिँ गाह्रो पार्टलाई ध्यान दिने कि तपाईँलाई। मेरो नेपाल त्यो साथै गाह्रो पार्ट हो त्यो होइन। त्यसकारण जुन तपाईँको अभ्यास चाहिँ छ नि गर्दाखेरि, अघि राजुजीले भन्नुभयो जस्तै भोइस दुईजना गाइरहेको जस्तो सुनिरहेको छ कि तपाईँको। सुरुमा अर्कैले होइन, अनि पछि अर्कैले टोन चेन्ज भइरहेको छ। आफ्नो टोनलाई बनाउनु तपाईँ होइन। मेरो यही शुभकामना छ। धन्यवाद। पुरनजी, तपाईँले हाम्रो जजहरूको प्रतिक्रिया सुनिसक्नु भएको छ। यी कुराहरूलाई आत्मसात गर्दै अगाडि बढ्नुहोस्। पक्कै पनि सफलता पाउनुहुनेछ एक दिन, मलाई आशा छ र गुड लक पनि भन्न चाहन्छु है त। अब भने म अर्को प्रस्तुतितर्फ लाग्न चाहन्छु। अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ राजन खतिवडा इटहरीबाट। सरस्वती माता देऊ न मलाई विद्या बुद्धि ज्ञान। सरस्वती माता देऊ न मलाई विद्या बुद्धि ज्ञान। शरणैमा आउँदैछौ तिम्रै भजन गाउँदैछौ। शरणैमा आउँदैछौ तिम्रै भजन गाउँदैछौ। भनौ मलाई चरणैको दास, भनौ मलाई चरणैको दास। देऊ न मलाई विद्या बुद्धि ज्ञान। सरस्वती माता देऊ न मलाई विद्या बुद्धि ज्ञान। सद्बुद्धि मलाई देऊ, ज्ञानको दीप जलाइदेऊ। सद्बुद्धि मलाई देऊ, ज्ञानको दीप जलाइदेऊ। लगाइदेऊ न तिमीतिरै ध्यान, हो लगाइदेऊ न तिमीतिरै ध्यान। देऊ न मलाई विद्या बुद्धि ज्ञान। सरस्वती माता देऊ न मलाई विद्या बुद्धि ज्ञान। सरस्वती माता देऊ न मलाई विद्या बुद्धि ज्ञान। श्री राधे। भनिदेऊ न सहारा, लगाइदेऊ न किनारा। भनिदेऊ न सहारा, लगाइदेऊ न किनारा। गाउँछु सधैँ तिम्रै गुणगान, हो गाउँछु सधैँ तिम्रै गुणगान। देऊ न मलाई विद्या बुद्धि ज्ञान। सरस्वती राजनजी, तपाईँको अहिलेसम्मकै मलाई लाग्छ अलिक फरक प्रस्तुति थियो र त्यो प्रस्तुति हामीले हेरिसकेका छौँ। अब पनि म जजहरूतर्फ जान चाहन्छु। प्रवेश सरबाट म स्टार्ट गर्न चाहन्छु। राजनजीको प्रस्तुतिलाई के भन्न चाहनुहुन्छ? राजनजी, मलाई चाहिँ के लाग्यो भन्दाखेरि मैले अब बच्चैदेखि सुनेको गीत होइन, घरबेटी नानी आँगनमा देउ बास भन्ने गीत सुनेको हो। तपाईँले यसलाई चाहिँ भजनको मतलब बेसमा तपाईँले लानुभयो होइन। मलाई जहाँसम्म लाग्छ चाहिँ मतलब चाहिँ तपाईँले भजनै गीत गाएको अझ चाहिँ मतलब चाहिँ राम्रो सुन्थ्यो होला होइन। मलाई त्यो दुनियाँमा लग्यो कि होइन। अब सरस्वती माता भनेर त हाम्रो होइन सङ्गीतको देवी माता हो होइन। तपाईँ हार्मोनियम बजाउने होइन, सङ्गीत सिकेको हुन्छ तपाईँले, त्यो सुन्दाखेरि थाहा हुन्छ होइन। अरू केही पनि छैन। अब यो चाहिँ एउटा हिन्दी परम्परा चलेको थियो पहिले। त्यो हिन्दी गानाहरू धेरै यस्तो गीतहरू बनाएको थियो। पछि त्यो गीतहरू चाहिँ त्यति मान्छेहरूले त्यति मन पराएन होइन। त्यसकारण
म तपाईँलाई रिक्वेस्ट गर्छु हृदयदेखि अर्को प्रस्तुति तपाईँको चाहिँ रियल भजनै होस्। धन्यवाद। प्रवेश सरसँगै म राजु सरलाई पनि जोड्न चाहन्छु, हजुरले के भन्न चाहनुहुन्छ? प्रवेशज्यूले भनेको जस्तो उहाँ अलिकति भक्ति सङ्गीतमा हुनुहुँदो रहेछ। उहाँको राम्रो पार्ट भनेको चाहिँ आफै बजाएर गाउनु हुँदो रहेछ होइन, सँगसँग स्वर मिठो छ। तर के भनेदेखि यो गीत चाहिँ अब एउटा हामीले सुनिरहेको एउटा पपुलर गीतबाट यो मतलब कि डब भएको जस्तो लाग्यो मलाई होइन। तर के लाग्छ भने तपाईँले आफ्नो अरू गीत गाउनुभयो भने चाहिँ तपाईँले कसरी गाउनुहुन्छ भन्ने कुरा प्रस्ट्याउन अझै फेरि यो गीतमा चाहिँ कुनै एउटा के भने एउटा रेन्जको गीत होइन, एउटा सिमिलर अक्टेभमा बसेको गीत हो यो। त्यस कारणले तपाईँको स्वरहरू राम्रो छ, आगामी दिनमा अझै राम्रो गर्नु होला। अल द बेस्ट। राजनजी, तपाईँले हाम्रो जजहरूको प्रतिक्रिया सुनिसक्नु भएको छ। म पनि तपाईँको लागि आगामी दिनहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु है त। अब भने हामी कार्यक्रमको अन्तिमतर्फ आइसकेका छौँ र यो प्रस्तुति अन्तिम रहनेछ र अन्तिम प्रस्तुति लिएर आउँदै हुनुहुन्छ युक्रेश भण्डारी काठमाडौँबाट। हाम्रो सानो अनि प्यारो भएको मिठो प्रस्तुति युक्रेश भण्डारीको हामीले सुनिसकेका छौँ र अब पनि म ढिलो नगरी जजरतर्फ लाग्न चाहन्छु। राजु सरबाट स्टार्ट गर्न चाहन्छु। हाम्रो सानो भाइलाई के भन्न चाहनुहुन्छ? युक्रेश बाबुले चाहिँ अब राम्रो प्रयास गर्नुभएको छ होइन, तर गीतमा अझै उहाँले धेरै गर्नु बाँकी छ, धेरै सिक्न बाँकी छ। किनभनेदेखि यो गीतमा जो एउटा ऱ्यान्डमली उहाँले गाउनुभएको छ, एउटा कविता वाचन जस्तो पनि भएको छ होइन। यो गीतलाई अलिकति चाहिने मिठासहरू चाहिँ अलिकति कम छ। त्यस कारणले आगामी दिनमा राम्रो गर्दै जानुहोस्, समय छ तपाईँसँग, एकदमै राम्रो। अल द बेस्ट। प्रवेश सर, हजुरले के भन्न चाहनुहुन्छ? मलाई चाहिँ यसमा चाहिँ राजुजीको एकदम सम्पूर्ण भनौँ न, जुन भन्नुपर्ने चाहिँ राजु भाइले राजुजीले भनिसकेको छ होइन। अब बच्चा बेलामा हामी पनि यस पढ्दाखेरि यस्तै मतलब खोकेरै पढ्थ्यौँ होइन। अहिले चाहिँ यो भाइको चाहिँ सङ्गीतप्रति धेरै माया छ, एकदमै चाहिँ सिधा सादा मतलब होइन। उसलाई चाहिँ गीत पनि गाउनु मन लाग्छ, उसले एक्टिभिटिज पनि उसको केटाकेटी बन्ने छ होइन। त्यसकारण यो बाबुले चाहिँ धेरै सिक्नुपर्छ र जुन पछाडि जुन उहाँले जुन गिटार बजाएर जुन सपोर्ट गर्नुभएको छ नि, उहाँलाई पनि म के अनुरोध गर्न चाहन्छु भने यो बाबुलाई चाहिँ राम्रोसँग चाहिँ तपाईँ ट्रेन गर्नुहोस् होइन। भविष्य उज्जवल छ। उसले चाहिँ गीतलाई असाध्यै माया गर्ने चाहिँ मलाई त्यस्तो देखेको छ। थ्याङ्क यू सो मच। युक्रेशजी सानै हुनुहुन्छ, उमेर अझै धेरै बाँकी छ। तपाईँले यदि राम्रोसँग सङ्गीत सिकेर अगाडि बढ्नुभयो भने तपाईँले धेरै प्रगति गर्नुहुनेछ भन्ने अपेक्षा गरेकी छु र त्यसको लागि म तपाईँलाई शुभकामना पनि दिन चाहन्छु। अगाडि बढ्दै जानुहोस् है त। दर्शकहरू, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ लाइभ पोकेट टेलिभिजनको रियालिटी सो सिङ्गिङ आइडल कम्पिटिसन। अब भने हामी यो एपिसोडको अन्तिमतिर आइसकेका छौँ।
यो कार्यक्रमलाई टुङ्ग्याउनुभन्दा पहिला केही महत्त्वपूर्ण कुराहरू तपाईँलाई भन्नै पर्ने हुन्छ र त्योभन्दा पहिला पनि आजको जुन 15 जना प्रतिस्पर्धीहरूले प्रस्तुति दिनुभएको थियो ती मध्येबाट पनि 3 जना एलिमिनेसनमा पर्नुहुनेछ भनेर हामीले तपाईँलाई सुरुमा जानकारी गराएका थियौँ र एलिमिनेसनमा पर्ने प्रतियोगीहरूको बारेमा पनि तपाईँले एकैछिनमा जानकारी पाउनुहुनेछ है त। र आजको यो थियो पहिलो राउन्डको पहिलो एपिसोड र आजको एपिसोडमा 3 जना प्रतियोगीहरू नियम अनुसार एलिमिनेसनमा पर्नुभएको छ र उहाँहरूको नाम लिन चाहन्छु म। पहिलो हुनुहुन्छ अरुण गलान तामाङ र त्यस्तै गरी हुनुहुन्छ कौशल बस्नेत र हुनुहुन्छ युक्रेश भण्डारी। यहाँहरू 3 जना एलिमिनेसनमा पर्नुभएको छ र एउटा कुरा कहिले पनि नबिर्सिनुहोस्, आजको हार भोलिको जित हो भने जस्तै तपाईँ आज एलिमिनेसनमा पर्नु भनेको भोलिको सफल जीवनको सुरुवात गर्नु हो। त्यसैले बलियो बन्नुहोस्, राम्रोसँग सङ्गीत सिक्नुहोस्, अगाडि बढ्नुहोस् र नेक्स्ट आउने अपर्च्युनिटीको लागि तयारी भएर बस्नुहोस् है त। दर्शकहरू, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ लाइभ एके टेलिभिजनको रियालिटी सो सिङ्गिङ आइडल कम्पिटिसन। अब भने हामीले आजको एपिसोडबाट बिदा माग्नुपर्ने बेला भएको छ र यतिन्जेलसम्म तपाईँहरूले लाइभ एके टेलिभिजनको यो प्रस्तुतिलाई हेरिदिनु भयो र त्यसको लागि म तपाईँहरू सम्पूर्ण दर्शकबिनहरूलाई हृदयदेखि नै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि नयाँ नयाँ राउन्डहरू आउने नै छन्, नयाँ नयाँ प्रस्तुतिहरू आउने नै छन्। ती प्रस्तुतिहरू पनि हेर्न नछुटाउनु होला भन्ने आग्रह पनि गर्न चाहन्छु र यो कोभिड-19 को बेला स्वस्थ रहनुहोला, सुरक्षित रहनुहोला, घरमै बस्नुहोला पनि भन्न चाहन्छु। र अब भने म कार्यक्रम प्रस्तुता रोशनी राउलसहित सम्पूर्ण लाइभ एके टेलिभिजन आजको एपिसोडबाट बिदा माग्दै भोलि फेरि यही समयमा आउने बाचाका साथ बिदा हुन चाहन्छौँ। नमस्ते। टाइटल स्पोन्सर मेरो टिभी हेराएको छुट्टै मजा। पावर स्पोन्सर टेक माई नेटवर्क डेडिकेटेड टु कनेक्टिभिटी। प्रिन्टिङ पार्टनर होली प्रेस एन्ड डिजाइन हाउस बाग बजार। मेकअप पार्टनर वी आर सेलुन काँडाघारी। ब्युटी पार्टनर रिजु ब्युटी पार्लर साभेल। फेसन पार्टनर द रेड एप्पल सुन्दारा। सपोर्टेड बाई रियाज म्युजिक स्कुल बानेश्वर। लाइसेम प्याराडाइज एकाडेमी पेप्सिकोला काठमाडौँ। गम्भीर समुद्र सेतु सेकेन्डरी स्कुल ललितपुर। एप्पल इन्टरनेसनल स्कुल 3 कुने काठमाडौँ। बेब्स एकाडेमी एकान्त कुना ललितपुर। भोटिङ पार्टनर प्रभु पे वालेट अब मोबाइलमा।